आज हामी पाउलको सम्बन्धमा दोस्रो विषय पाउलको हामी क्यारेक्टर स्टडिज अन्तर्गत छौँ अनि लास्टमा हामीले यो इन्ट्रोडक्टरी कुराहरू मात्रै गरेका थियौँ र आज चाहिँ अलिकति विषय प्रवेश पनि गर्ने छौँ र आज दोस्रो हो र म स्क्रिन सेयर गर्छु अनि मदन बाबु भन्ने त होस्ट हैन उता एसएलसी ए रबिना हो म स्क्रिन सेयर गर्छु मलाई एक्सेप्ट गर्नु पर्यो है त पदम बाबुले मिलाउँदै गरुन्जेल मिलेपछि यसो मलाई सिग्नल दिनु है ल अनि तपाईहरु जो जति आज आउनु भएको छ स्वागत गर्दै बाइबल चाहिँ अगाडि राखिराख्नु होला सबैले किनभने आज हामी धेरै बाइबल पढ्छौं र आजको क्लास निम्ति चाहिने सबै कुरा तपाईको स्क्रिनमा आइहाल्छ अनि आज पालै पालो यहाँ समस्या चाहिँ यहाँ 1 2 3 भनेर भन्नुपर्ने जस्तो लाग्यो मलाई के भन्छ बाइबल पढ्नलाई अनि बाइबल पढ्दै चाहिँ अगाडि बढ्दै जानुपर्छ है त पाउलको बारेमा हामीले कुरा गर्दाखेरि चाहिँ ठुलठुला किताबहरू एक्लैको बायोग्राफीहरू पनि थुप्रै अब अटोबायोग्राफी चाहिँ होइन बायोग्राफीहरू थुप्रै बाइबलका स्कलरहरूद्वारा लेखिएकाहरू छन् र अब उसको बारेमा कति महासागर नै छ उसको पाउलको लाइफ चाहिँ हाम्रो लागि त्यसकारणले अब हामी त्यो भयंकर त्यति डिटेल चाहिँ अब जान सम्भव कुनै हालतमा पनि छैन त्यसकारणले थोरै अब अत्यन्तै आधारभूत भन्दा पनि अत्यन्तै आधारभूतहरू कुराहरू मात्रै हामी गर्ने छौं आज उसको लाइफको बारेमा अनि त्यसपछि नेक्स्टमा चाहिँ हामी पाउलको लाइफ उसको सेवाकाई उसको उले कसरी प्रभुको राज्यको सेवालाई अगाडि बढायो उसको रोल उसको योगदान के कस्तो थियो विभिन्न एंगलबाट हामीहरू विश्लेषण गर्ने छौं विचार विमर्श गर्ने छौं अनि म विश्वस्त छु यी अध्ययनहरूले तपाई पार्टिसिपेन्ट्सहरू सबैलाई निश्चित रूपमा फाइदा पुग्ने नै छ यसमा चाहिँ मेरो दुई मत छैन किनभने यो होस्टहरू हाम्रो भाइ बहिनीहरू नानी बाबुहरूले लौ न यसो गरिदिनु पर्यो भन्दाखेरि मैले धेरै खोज्नु पर्यो अध्ययन गर्नुपर्छ र यसरी धेरै अध्ययन गर्ने क्रममा पनि म अध्ययन गर्ने क्रममा म आफै पनि धेरै आशिषित भएँ र मैले धेरै चुनौती पाएँ आशिष पाएँ अनि त्यसको थोरै केही भाग तपाईहरु कहाँ म यो पावरपोइन्ट स्लाइड्सद्वारा पठाइदिन्छु अनि तपाईहरुले चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नु होला बुझ्नु होला र लास्टमा चाहिँ हामी प्रार्थना गरेर सक्ने छौं अलिकति लामो भइदिएको खण्डमा चाहिँ धैर्य धारण गर्दिनु पर्ला म सुरुमै अनुरोध गर्दै छु किनभने 6:40 हुन लागिसक्यो यहाँ अलिकति टेक्निकल प्रब्लम आइरहेछ तपाईलाई सबै कुरा देखाउनको लागि दिनभरि मैले दुःख गरेको छु त्यही कुरा देखाउन पाइएन भने मलाई त झ्यावै हुन्छ अनि तपाईहरुलाई पनि बुझ्नलाई अलिकति बढी नै ध्यान दिनुपर्ने जस्तो हुन्छ त्यसकारणले ल सरासर हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू जोइन गर्दै हुनुहुन्छ अलिकति अझ अगाडि आइदिनु भएको भए धेरै राम्रो हुन्थ्यो अब धनाधन हामी अगाडि बढ्दै जाउँ है त ल अब राम्रोसँग त्यहाँनिर हेर्नु होला तपाईहरुको आफ्नो स्क्रिनमा राम्रोसँग हेर्नुस् है त अनि हामी बिस्तारै कुरा अगाडि आजको कुरालाई अगाडि बढाउँदै लैजाउँ ल आज हामी दोस्रो पाठ गर्दै छौं यो हाम्रो पाउलको जीवनीको बारेमा त्यसकारण हजुरहरूले असाध्यै ध्यान दिएर उ गर्नु होला किनभने धेरै ठुलो कुरालाई धेरै छोटो भागमा छोटो कुराको रूपमा यहाँनिर मैले प्रस्तुत गर्ने जमर्को गरेको छु अनि अत्यन्तै म आफै पनि आशिषित भएको कुरो जानकारी गराइहालेँ
र तपाईहरु पनि निश्चित रूपमा आशिषित हुनुहुनेछ। त्यसकारणले अब प्रश्न चाहिँ कहाँबाट सुरु गरौँ त भन्देखि कुरा चाहिँ कहाँबाट सुरु गरौँ भने तपाईको लागि पावलको जीवनी अध्ययन कति र किन महत्त्वपूर्ण छ, तपाईले कुन प्रकारले हेरिराख्नु भएको छ, यो कुन प्रकारले यसलाई लिइराख्नु भएको छ। मैले भर्खरै सुरुमा अघि न परिचयको क्रममा भनिसकेँ कि पावल चाहिँ परमेश्वरको सेवाको लागि, परमेश्वरको राज्यको सेवा, परमेश्वरको मण्डलीको यो विस्तार अनि त्यसपछि विभिन्न मण्डलीलाई सङ्गठित व्यवस्थित रूपमा अगाडि बढाउने काममा पावलको एकदम ठुलो भूमिका छ। उसको भूमिका, योगदान, उसको समर्पण, त्याग चाहिँ पहिलो नम्बरमा। त्यसकारणले गर्दाखेरि तपाईहरु वर्तमान सेवकहरू र भविष्यका मण्डलीका सेवकहरूले पावलको जीवनबाट हामीहरू सबैले अत्यन्तै धेरै महत्त्वपूर्ण कुरा र प्रशस्त कुरा हामीहरू के अरे सिक्न सक्छौं। त्यसकारणले छोटो रूपमा यहाँ मैले यसरी प्रस्तुत गरेको छु र हाम्रो मदन बाबुले पिउने कुरा चिया पिएर घाँटी सफा गर्दैछ। त्यसकारणले यो पुरै स्क्रिनमा भएको जतिलाई एकचोटि सबैले सुन्ने गरेर पढिदिउँ। यो अध्ययनले पावलको जीवनीको छोटो परिचय, किन, कसरी र केका लागि सम्पूर्ण जीवन परमेश्वरको सेवकायमा समर्पण गरे, मण्डलीको इतिहास र वर्तमान मण्डलीको सेवकायमा उनको सेवा, योगदान, बलिदानको महत्त्व र भूमिका के कस्तो छ भन्ने विषयमा प्रकाश पार्नेछ। परिणामस्वरूप वर्तमान मण्डलीको सेवकायमा तपाईको बोलावट, आत्मिक वरदान अनुसार तपाईको आवश्यकता, महत्त्व र भूमिकाको खोजी गर्न सहायता गर्नेछ। यसरी यो पाठले सेवकायका लागि तपाईलाई अपेक्षित र अनपेक्षित हर चुनौतीहरूको सामना गर्दै आफ्नो मण्डलीमा एक जिम्मेवार, जवाफदेही, समर्पित र निष्ठावान सेवक बन्न सहायता गर्नेछ। धन्यवाद मदन बाबु। यो अध्ययनको, यो पावलको जीवनीको अध्ययनको सुरुको के अरे महत्त्वपूर्ण कुरा चाहिँ यही हो कि तपाईले आफ्नो सेवकायको निम्ति परमेश्वरले के कस्तो बोलावट दिनुभएको छ र तपाईलाई के कस्तो वरदान दिनुभएको छ भन्ने कुरा तपाईले पत्ता लगाउनलाई उत्साह मिल्नेछ। किनभने म पास्टर होइन, एल्डर होइन, डिकन होइन, या मण्डलीको कुनै ठुलो भूमिका सम्हालेको मान्छे अथवा मण्डली मलाई कुनै भूमिका जिम्मेवारी दिएको छैन, त्यो चाहिँ नसोच्नुहोस्। किनभने मण्डली शरीर हो, शरीरको उपमा बाइबलमा बडो मजबुतीका साथ प्रस्तुत गरिएको छ। त्यसकारणले शरीरको हरेक अङ्ग बाइबलमा स्पष्ट रूपमा बताएको छ, देखिने भन्दा नदेखिने अङ्गको भूमिका ठुलो हुन्छ भनेर, शरीरलाई अपरेसनल बनाइराख्नको लागि। यसकारणले गर्दाखेरि तपाईले आफ्नो भूमिका खोज्नलाई, यो चाहिँ महत्त्वपूर्ण कुरा हो है त। आजदेखि उपरान्तको पाठमा यो मण्डली भनेको परमेश्वरको राज्य हो, परमेश्वरको परिवार हो। त्यो परमेश्वरको परिवार, परमेश्वरको राज्यभित्र तपाईले आफ्नो भूमिका खोज्नु पर्ने हुन्छ अब है त। यो के को आधारमा भन्दा तपाईलाई दिएको बोलावट, आत्मिक वरदान र त्यसको आधारमा चाहिँ मण्डलीमा तपाई कहाँनिर फिट हुनुहुन्छ, तपाईको आवश्यकता, मण्डलीलाई, भूमिका र तपाईको महत्त्व। अनि त्यस पश्चात यी कुराहरू बुझिसक्नु भएपछि अनि अप्ठ्यारो, गाह्रो, साह्रो, मनपर्ने, नपर्ने, रमाइलो, नरमाइलो, अरूले दुःख दिँदा, दुःख नदिँदा, चोट पार्दा, नपार्दा, रमाइलो, सबै परिस्थितिमा जिम्मेवार र जवाफदेही भएर तपाईँ एउटा निष्ठावान, सबैको नमुनाको सेवक बन्ने यो हाम्रो यो सिरियल स्टडी, यो क्यारेक्टर स्टडी जो पावलको उसमा गर्दैछौँ, त्यसले तपाईलाई सहायता निश्चित रूपमा गर्नेछ। त्यसकारणले त्यो क्रममा अब दुई चारवटा महत्त्वपूर्ण कुराहरूलाई हामीहरू हेर्दै अगाडि बढ्दै जानेछौँ। त्यसको सिलसिलामा चाहिँ यहाँनिर मैले भन्नुपर्ने दुई चारवटा यो आधारभूत पृष्ठभूमिको कुराहरू भन्दै अगाडि बढ्दै जान्छु। सृष्टिले 1 नम्बर पढिदिनु। सुरुका मण्डलीहरूको वृद्धि, विकास र विस्तारमा पावलको
शक्तिशाली र प्रभावकारी र दूरगामी योगदान प्रभावलाई कसैले अवमूल्यन गर्न मिल्दैन र हुँदैन। हो, अब वर्तमान मण्डली अहिले जुन तरिकाले अगाडि बढिराखेको छ त्यसलाई एउटा निश्चित स्वरूप दिएर अगाडि बढाउने क्षेत्रमा एकदम प्रभावकारी र दूरगामी योगदान दिने चाहिँ पावल हो। त्यसरी परमेश्वरले चलाएको मान्छे हो। त्यसकारणले वर्तमान मण्डलीको सेवकाई, परमेश्वरको राज्यको सेवा जुन तरिकाले अगाडि बढिराखेको छ यसमा चाहिँ पावलको भूमिकालाई कसैले, कुनै पनि अगुवा सेवक विश्वासीले कम आँक्नु हुँदैन, अवमूल्यन चाहिँ गर्नु हुँदैन। त्यसकारण यसलाई अति उच्च महत्त्वका साथ हामी अगाडि बढ्दै हेर्दै पर्ने हुन्छ। म यहाँ नेक्स्ट गर्दैछु। नेक्स्ट चाहिँ आएन, किन होला खै? नेक्स्ट किन नभएको रहेछ? एकचोटि फेरि स्लाइड स्लो बन्द गरेर फेरि रि गर्नु न। ल अब धन्यवाद मदन। अब यसको पहिलो कुरा चाहिँ के छ भने पावलको परिवर्तनले, अब सुन्नुहोस् है, पावलको परिवर्तन एउटा यो पावलको जुन तरिकाले परिवर्तन भयो त्यो आफै एउटा इतिहास हो। त्यसकारण यो पावलको परिवर्तनले पावलले प्रभुलाई जुन तरिकाले पाए त्यो तरिकालाई हामी विशेष गरिकन ध्यान दिएर बुझौँ। त्यो तरिकाले के कुरालाई स्थापित गर्यो, कुन चाहिँ सत्यताले स्थापित गर्यो त? यो ईश्वर शास्त्रीय शिक्षाको अध्ययनको क्रममा, थियोलोजिकल स्टडिजको क्रममा भने ख्रीष्ट येशू प्रभुको पुनरुत्थानको सत्यतालाई उसको परिवर्तनले गर्दा यहुदीहरू र अन्य जातिहरूको संसारमा स्थापित गर्यो यो सत्यतालाई। तपाईँ हामीले यो कुरालाई बडो गम्भीरताका साथ बुझ्न आवश्यकता छ। त्यसकारणले पावलको परिवर्तनलाई हामीले कम आँक्नु चाहिँ हुँदैन। यहुदी समाज र अन्य जातिहरूको समाजमा तत्कालीन उसको वरिपरिको उसमा चाहिँ यसरी ख्रीष्ट येशू प्रभुको पुनरुत्थानको विश्वसनीयतालाई, साक्षीलाई शक्तिशाली रूपमा स्थापित गरेको हामीहरू पाउँछौँ। र सरुले ख पढौँ त चाँडै। पावलको यो मण्डलीको वृद्धि विस्तारको क्रममा पावलको योगदानको बारेमा हामी अध्ययन गर्दैछौँ आज। सरू, पावलका मिसनरी यात्राहरूले के भयो? पावलका मिसनरी यात्राहरू के भयो सरू? हैन पढिरहेको छु, सुन्नु भएको छ? स्टप। अब सुन्यो, पढ। पावलका मिसनरी यात्राहरूले भूमध्य सागर वरिपरिका देशहरूमा धेरै मण्डली स्थानमा गर्यो र पत्रुसद्वारा स्थापित मण्डलीहरूका सेवकाईका लागि नयाँ नयाँ ढोकाहरू खोल्न धेरै सहायता गर्यो। ल, धन्यवाद। अलिकति त्यहाँ सरुको नेट स्टेबल रहन्छ। ल, अब प्रभुमा हुर्किसकेपछि पावल अब यो चाहिँ धेरै जम्प, यो क र ख को बीचमा धेरै ठुलो एकछिन पछि तपाईले यो जम्पको बारेमा बुझ्नु हुनेछ। यो पूर्व पश्चिमतिर सुसमाचारलाई टर्कीबाट, वर्तमान टर्कीबाट पश्चिमतिर लैजाने क्रममा पावलको सबैभन्दा अहम भूमिका छ। सबभन्दा पहिलो, सबभन्दा अघिल्लो, एक नम्बरको भूमिका छ। पहिलो कुरा। दोस्रो कुरा, थियो तर तिनीहरू चाहिँ अलिकति स्लो, अलिकति दर्शन नभएको मण्डली जस्तै भइराखेको अवस्थामा पावलले प्रेरणा दिएर, उत्साह दिएर अनि अझ पश्चिमतिर बढ्दै जानुपर्छ र सेवकाईको लागि नयाँ नयाँ मौकाहरू खोज्दै, ढोकाहरू खोज्दै अगाडि बढ्दै जानुपर्छ भनेर यो भूमध्य सागर वरिपरि
भूमध्य सागर भनेको तपाईले नक्सामा हेर्नुभयो भने अंग्रेजीमा मेडिटेरेनियन सी भनेर स्थापना गर्नको लागि सेवकाईको नेतृत्व चाहिँ पावलले नै गरेको थियो। पहिलो कुरा चाहिँ उसको योगदानको बारेमा। अब दोस्रो योगदान सृष्टिले पढ्दिम। दोस्रो पावलले के योगदान दिएको थियो त? हामीले कुन क्षेत्रलाई बुझ्नु पर्ने त अनि हामीले के गर्नु पर्ने त भन्ने कुरा चाहिँ दोस्रो कुरा पढेर बुझौं। सुरुका सबै मण्डलीहरूमा बलियो र अमित ईश्वर शास्त्रीय शिक्षाको छाप छाडे। सुरुका जे कुरा पनि पहिलो अघिल्लो वा सुरु जस्तो हुन्छ त्यस्तै खालको त्यही तरिकाले अगाडि बढ्दै जान्छ। किनभने भन्ने उखानै पनि छ, पहिलो प्रभाव अनुसारकै बाँकी काम कुरा हुँदै जान्छ। त्यसकारणले पावलको ईश्वर शास्त्रीय शिक्षा, थियोलोजिकल एजुकेसन, थियोलोजिकल टिचिङ्सहरू पावलले जुन एकदम गहिरो असाध्यै स्ट्रङ मण्डलीको लागि र अहिले पावलले सिकाएकै पावलबाट आएकै शिक्षाको आधारमा नै 2000 वर्ष अघिदेखि अहिलेसम्मको मण्डली अगाडि बढिराखेको छ। त्यसकारणले पावलको जीवनी र पावलको योगदानलाई हामीले अवमूल्यन गर्नु हुँदैन है त। ल अब यो कस्तो खालको यो ईश्वर शास्त्रीय योगदान उले दिएको थियो त? ल कर्ण भाइ क पढिदिनुहोस् त। नयाँ नियममा 13 पत्रका लेखक पावलले सुरुदेखि वर्तमान र भविष्यका मण्डलीलाई ईश्वर शास्त्रीय र धर्मशास्त्रीय शिक्षा स्वरूप रचना, मिशन र प्रशासन र व्यवस्थापनको मजबुत जगमा बसाले। धन्यवाद कर्ण भाइ। अब पावलको योगदान के कस्तो थियो त? उति बेला प्राचीन मण्डलीदेखि लिएर अहिले वर्तमान र वर्तमानको कुरा मात्रै हामी गर्दै छैनौँ, भविष्यका मण्डलीहरूलाई पनि ईश्वर शास्त्रीय शिक्षामा गाइड गर्ने चाहिँ पावल नै हो। अब उसले के कस्तो खालको कुराहरू गरेको छ त यो मण्डलीको ईश्वर शास्त्रीय शिक्षाको हकमा भन्दाखेरि मण्डलीलाई के कस्ता शिक्षाहरूको आवश्यकता छ, खाँचो छ, मण्डलीको स्वरूप कस्तो हुनुपर्ने हो, संरचना प्रशासनिक संरचना के कस्तो हुनुपर्ने हो, मण्डलीको मिशन उद्देश्य के हो, मण्डलीको प्रशासन र व्यवस्थापन कुन तरिकाले अगाडि बढाउनु पर्ने हो, मण्डली परमेश्वरको राज्य भएको हुनाले, ख्रीष्ट येशू प्रभुको देह शरीर भएको हुनाले संसारको प्रशासनिक अथवा संसारको व्यवस्थापकीय सिद्धान्त शिक्षा अनुसार मण्डली चल्दैन। किनभने यसको लागि यो परमेश्वरको राज्य र प्रभु येशू ख्रीष्टको देह भएको हुनाले यसको व्यवस्थापन, प्रशासन, शिक्षा, मिशन, संरचना, स्वरूप सबै कुरा परमेश्वरबाट नै आउनु पर्छ। अनि त्यो कुरा चाहिँ परमेश्वरबाट पावल मार्फत हामीहरूलाई मण्डलीको लागि आएको छ। त्यसकारणले मण्डलीको निम्ति चाहिने शिक्षा अनि मण्डलीको स्वरूप, संरचना, मिशन, प्रशासन, व्यवस्थापन आदि आदि पावलका पत्रहरूमा हामी पाउँछौँ। ल निरेशले पढ्दियौ ख। निरेश अफलाइन हो कि क्या हो? मलाई भन्नुभएको? अनि त ल पढिहालौँ ख, चाँडै चाँडै पढौँ। ख। पावलको व्यक्तित्व, प्रभाव, जीवनी, सेवकाईको महत्त्वको अनुमान लुक्काले प्रेरितको करिब सम्पूर्ण पुस्तकमा उनको जीवनी, सेवकाई र योगदानको बारेमा लेखेबाटै सहजै अनुमान गर्न सकिन्छ। ल धन्यवाद। अब यहाँ दोस्रो यो पावलको प्राचीन, वर्तमान र भविष्यका मण्डलीको निम्ति पावलबाट भएको योगदानको बारेमा हामीले थोर बहुत मूल्याङ्कन गर्दा, जाँच पडताल गर्दाखेरि हामीले बिर्सिन नहुने अर्को कुरा चाहिँ के हो भने लुका जो हाम्रो नयाँ नियमका पुस्तकका लेख्नको लागि प्रभुले चलाउनु भएका लेखकहरू मध्ये सांसारिक शिक्षामा सबभन्दा उच्चतम शिक्षा हासिल गरेको चाहिँ लुका हो। धेरै पढेको मान्छे भनौँ न। अब नयाँ नियमका लेखकहरू मध्ये धेरै पढेको
अनि लुकाले नै लुकाद्वारा लिखित प्रेरितको पुस्तकको प्राय सम्पूर्ण भागमा अब विशेष गरिकन 7 अध्यायदेखि यो पाउलको कुराकानी सुरु हुन्छ, स्टेफनसको हत्याकाण्डबाट सुरु हुन्छ अनि त्यसपछि सम्पूर्ण भागमा पाउलको मात्रै कुरा उल्लेख गरेको छ। पाउलको जीवनी, सेवकाई र योगदानको बारेमा लुकाले धेरै लेखेको छ। अब यो के, अनि यसैको आधार यो लुकाद्वारा लिखित पाउलको जीवनी जो प्रेरितमा हामी पाउँछौँ, पाउलको बारेमा अहिले रिसर्च गर्ने ठुल्ठुला विद्वानहरूले यो लुकाद्वारा लिखित प्रेरितको पुस्तकलाई नै सबभन्दा प्रमुख आधार मानेर अनि उसको जीवनीको अध्ययन गर्ने गरेको अहिलेसम्म देखिन्छ। त्यसकारणले गर्दाखेरि उति बेलै पनि अब यो दोस्रो ख बुँदाको भनाइ के हो, यहाँ बुझ्नुपर्ने कुरा के हो भने उति पाउलको जीवनी, शिक्षा, सेवकाई र मण्डललाई दिएको योगदानको यति ठुलो अर्थ, महत्त्व, आवश्यकता उनीहरूले बुझिसकेका छन् भन्ने कुरा। ल अब हामी छोटकरी रूपमा अरू केही कुराहरू गर्दै सरासर्ती अगाडि बढ्दै जाउँ। अब छोटो जानकारी पाउलको कस्तो थियो, कसरी प्रभावमा आयो, कहिले के भयो, यो अब धर्मशास्त्रमा लेखिएको कुरा भएको हुनाले हाम्रो मनमा चाहिँ कस्तो हुन्छ भने यो धार्मिक कुरा मात्रै हो, धार्मिक व्यक्तित्व मात्रै हो भन्ने कुराको छाप हामीहरू प्रायको मनमा हुन्छ। तर पाउल चाहिँ त्यस्तो होइन, सामाजिक जीवनको हरेक क्षेत्रमा प्रभाव भएको मान्छे हो। कुरा बुझ्नुभयो? उति बेलाको सामाजिक जीवनको हरेक क्षेत्रमा प्रभाव भएको मान्छे, यहाँसम्म कि शिक्षा, दीक्षा, धर्म व्यवस्थामा त धेरै नै भयो। उति बेलाको राजनीतिमा समेत उसको प्रभाव चाहिँ बलियो थियो, किनभने रोमी सरकार, रोमी साम्राज्य, रोमी शासकहरू समेत उसको पछि लागेको हामी बाइबलका विभिन्न खण्डहरूबाट पाउँछौँ। त्यसकारण हामी यसको बारेमा सरासर हेर्दै जाउँ। अनि त्यसभन्दा अगाडि यो तपाईले प्रेरितको 17 अध्याय पढ्नुभयो भने यो उभिएर तपाईँलाई एउटा जानकारी दिइहालौँ अहिले यो फोटोको आधारमा। अहिलेसम्म संसारमा जति व्यक्तिहरूले ख्रिस्ट येशूलाई अत्यन्तै उत्कृष्ट र उच्चस्तरीय बौद्धिक रूपमा र यो साहित्यिक मात्र होइन, बौद्धिक र यो दर्शन शास्त्रीय ढङ्गले प्रभु येशू ख्रिस्टको सुसमाचारलाई एथेन्सको अरियापागस अनि अङ्ग्रेजीमा चाहिँ यो पाउलको मार्स हिल प्रिचिङ भन्छ है त। तपाईँले यो गुगलमा खोज्नुभयो भने धेरै इन्फर्मेसन पाउनुहुन्छ पाउलको मार्स हिल प्रिचिङको बारेमा। यो नै अहिलेसम्मको सबभन्दा शक्तिशाली, सबभन्दा प्रभावशाली र सबभन्दा उत्कृष्ट तरिकाले रचित प्रिचिङ हो उसको। कुरा बुझ्नुभयो? प्रेरितको 17 अध्याय तपाईँ पढ्नुहोस्। अरियापागस भन्ने लेखेको छ, मार्स हिल पनि भन्छ अङ्ग्रेजीका लेखकहरूले भनेका छन्। त्यसकारणले अनि यहाँनिर तपाईँले हेर्नुभयो भने विज्ञानलाई पनि छोएको छ, साहित्यलाई पनि छोएको छ, दर्शनलाई पनि छोएको छ, धर्मलाई पनि छोएको छ, यथार्थवादी बुझाइलाई पनि छोएको छ। उसको यो प्रिचिङले धेरै कुरालाई समेटेको छ। त्यसकारणले यसलाई चाहिँ एकदमै त्यो प्रिचिङलाई सबै विद्वानहरूले एउटा मोडल प्रिचिङको रूपमा लिन्छन्। त्यसकारणले यति कुरा भनेर अब हामी बिस्तारै अगाडि जाउँ। उसको जीवनीको बारेमा अब हामी तपाईहरू सबैले हजुरहरूले बाइबल पल्टाइराख्नुहोस् र अब यो अहिले सुरुमै भनिहालौँ, हाम्रो पास्टर तेजबहादुर भाइ हुनुहुन्छ तनहुँदेखि। तपाईँले 1 नम्बर पढिदिनुहोस् पुरै अघि, अनि त्यसपछि प्रेरितको 21 अध्यायको 39, 22 को 3, 23 को 34 र फिलिपी 3 को 3 देखि 6 सम्म पनि तपाईँले नै पढिदिनुहोस् है त। यहाँ रातो अक्षर तपाईँले स्क्रिनमा हेरिरहनु भएको छ कि छैन? हजुर हो, त्यहाँ रातो अक्षरमा छ नि पहिलो खण्ड। पहिला यो 1 नम्बर पुरै पढिदिनुहोस्। यहाँ सन अनि 5-10 अनि बीचमा वर्तमान
टर्कीको दक्षिण पूर्वी सिलिसियाको रोमी सहर टार्ससमा जन्मेका एक कट्टरपन्थी यहुदी। टार्सस उति बेला शिक्षा, साहित्य, विज्ञान, दर्शनशास्त्र अध्ययनका लागि तत्कालीन एथेन्स र एलेक्जेन्ड्रिया भन्दा प्रख्यात थियो। अनि यो पढ्दै जानु प्रेरितको नेवा 2139 हो। यो सबै पढ्नुहोस् अनि पछि बाइबल पढ्नुहोस्। सबैले बाइबल पल्टाइ राख्नु होला है, यो खण्डहरू आफै पनि पढ्नुहोस्। हजुर अगाडिबाट 21 को 39 अनि 22 को 3 अनि 23 को 34, फिलिपी 33 को 6, 3 को 3 देखि 6 अनि 8औं दिनमा खतना गर्दाको यहुदी नाम साउल अर्थ मागेको, प्रार्थना गरिएको, पैँचो मागिएको, रोमी नाम माउल अर्थ सानो नाम साउल र पाउल हुनुमा उनको पहिलो प्रचार यात्रामा पाफोसमा भेटेको एलुमास र जादुगरसँगको सामना र काराको घटनासँग सम्बन्ध छ। प्रेरित 13 को देखि 12 र दोस्रो कोरिन्थी 11 को 22। धन्यवाद। यो खण्ड पढ्नु परेन। अब यो माथि प्रेरितको खण्ड अलि गाह्रो भयो तपाईलाई। हजुर ल यो प्रेरित 21 को 39, 22 को 3, 23 को 34, फिलिपी 3 को 3 देखि 6 सम्म पढिदिनुहोस् त। हजुर 22 को 21 प्रेरित प्रेरित 21 को 39। मैले त चस्मा लाउनु पर्ने हो रुबा। ए ल ठिक छ त, उसमा अरु कसैले पढिदिन्छन् है त भाइ। जो समयको बचत गर्नुपर्ने भयो, त्यही भएर ल हाम्रो मदन बाबुले पढिदिउँ त। प्रेरित 21 को 39 मा यस्तो लेखिएको छ, तर पावलले जवाब दिए, म किलिकियाको सहर टार्ससको एक यहुदी मानिस हुँ, सानोतिनो सहरको नागरिक होइन। बिन्ती छ यी मानिसहरूलाई केही भन्ने मलाई मन्जुरी दिनुहोस्। अनि त्यस्तै 22 को 3 मा लेखिएको छ, तिनले भने, म किलिकियाको सहर टार्ससमा जन्मेको एक यहुदी हुँ, तर यस सहरमा गमलिएलका चरणमा हुर्किएको हुँ। हाम्रा पुर्खाका विधि अनुसार मैले ठिक शिक्षा पाएको हुँ। आज तपाईहरू परमेश्वरतर्फ जति उत्साही हुनुहुन्छ, म पनि त्यत्तिकै उत्साही थिएँ। त्यस्तै 23 को 34 मा यस्तो लेखिएको छ, उनले पत्र पढेपछि तिनी कुन जिल्लाका हुन् भनी सोधे। तिनी किलिकियाका हुन् भने थाहा पाएपछि उनले भने। त्यस्तै अब फिलिपीको छ, फिलिपी 3 को 3 देखि 6। यहाँ यस्तो लेखिएको छ, फिलिपी 3 को 3 देखि 6 मा, किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रिस्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौं। यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ, कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भन्ठान्छ भने मेरो त झन् बढी कारण छ। 8औं दिनमा मेरो खतना भएको हो। म इस्रायल जातिको बेन्यामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू, व्यवस्थाको विषयमा हो भने एक फरिसी, जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्को ठहरिएको हुँ। सक्यो बाबु? हजुर तलको हैन, हजुर तलको नपढ, यहाँ समयको धेरै ख्याल गर्नुपर्ने देखियो। त्यसकारणले यसको लागि यो के गर्नु पर्ला भने चाहिँ यो रेगुलर पार्टिसिपेन्ट्सहरूलाई म यो स्लाइड मदन बाबुलाई पठाइदिइहाल्छु।
रेगुलर पार्टिसिपेन्ट्सहरूलाई दनादन फरवर्ड गरिदिनु। अनि त्यसपछि उहाँहरूको होमवर्क नै यही नै हो, किनभने अहिले यो बाइबलको पदहरूलाई रिलेट नगरिकन नबुझिकन हामीले कुरा मात्रै गऱ्यौँ भने बुझ्न गाह्रो हुन्छ। त्यस कारणले हजुरहरूले यो सबै बाइबलका पदहरूलाई यो बुँदागत रूपमा प्रस्तुत गरिएको कुराहरूको फ्रेमभित्र राखेर पढ्नुपर्छ, अनि झन् बढी बुझ्नलाई सहायता हुन्छ। त्यस कारणले अब बाइबलको पदहरू पढ्नेतिर नलागौँ जस्तो लाग्यो, समय धेरै गयो। हुन्छ, यसो गरौँ मदन। ल, अब यो पाउलको जीवनीको बारेमा छोटकरीमा कुरा गर्ने क्रममा चाहिँ के अरे ऊ कति सालतिर जन्मिएको भन्दाखेरि सनको 5 देखि 10 को बिचमा, ठ्याक्कै यति साल नै, यति नै साल भनेर यो मैले पनि तपाईँलाई भन्न सकिनँ, किनभने थुप्रै विद्वानहरूद्वारा लिखित विभिन्न कुराहरूमा उनीहरूको विभिन्न खालको तर्क वितर्कको आधारमा फरक फरक मिति पाएको हुनाले यो 5 देखि 10, सनको 5 देखि 10 भित्र जन्मेको हो भनेर तपाईँलाई सजिलो पार्नको निम्ति यो लेखिएको। अनि यो टार्सस सहरको बारेमा पनि यहाँ बाइबलमा थुप्रै कुराहरू पाउँछौँ। टार्सस सहर कस्तो थियो त भन्दा पाउल आफैले भन्छ म सानोतिनो ठाउँमा जन्मिया मान्छे होइन। भन्नुको अर्थ के त भन्दा टार्सस सहर यो अहिले टर्की देशमा पर्छ है त, अहिलेको वर्तमान टर्कीको दक्षिण पूर्वीय भागमा पर्छ भनेर यहाँ तपाईँले देखिहाल्नुभयो। त्यो चाहिँ शिक्षाको लागि, साहित्यको लागि, विज्ञानको लागि, दर्शन शास्त्रको लागि, धर्म अध्ययनको लागि यो एथेन्स, उति बेलाको एथेन्स अलेक्जेन्ड्रिया भन्दा अघि यो एकदमै नामो ठाउँ थियो। त्यस्तो ठाउँमा जन्मेको मान्छे, त्यसकारण ऊ एक यहुदीहरूको पनि यहुदी। तपाईँले फिलिपी 3 अध्यायमा पाउनुभयो, ऊ कुनै पनि क्षेत्रमा कमजोर थिएन, कुनै पनि क्षेत्रमा म यस्तो हुँ, म यस्तो हुँ, म यस्तो हुँ। अब त्यस्तो मान्छेले परमेश्वरलाई पाउनु र परमेश्वरलाई पाइसकेपछि, प्रभु येशूसँग भेट भइसकेपछि उसले साधारण विश्वासी जीवन मात्रै जिएन, उसले संसारलाई उलट गर्ने अभियानको नेतृत्व गर्यो। भने पाउलको जीवनीको अध्ययन हामी गर्नेहरूले पनि अब प्रभु येशू ख्रीष्टद्वारा सुरु गरिएको र पाउलले नेतृत्व प्रदान गरेको र पाउलले सम्पूर्ण ईश्वर शास्त्रीय शिक्षा सिद्धान्तको जग बसाइदिएको अभियानको नेतृत्व चाहिँ तपाईँ हामीले पनि आफ्नो ठाउँमा गर्न गर्नुपर्छ। अब यहाँनिर साउल र पाउल दुईवटा कुरा तपाईँले प्राय सुनिराख्नु भएको छ। तर साउल र पाउलको कहाँनिर यो टर्निङ पोइन्ट भन्छन्, यो साउलबाट कहाँनिर पाउल भयो त भन्दाखेरि तपाईँले यो प्रेरितको 13 अध्यायमा त्यहाँनिर पढ्नुहोस्। 13 अध्यायको 6 देखि 12 सम्म तपाईँले त्यहाँनिर पढ्नुभयो भने त्यहाँ एउटा घटना पाउनुहुन्छ। पाफोस भन्ने ठाउँमा जान्छ अनि त्यहाँ एलुमास भन्ने धामी सँग त्यो एकजना दुष्ट आत्मा लागेको मान्छेको निम्ति प्रार्थना गर्ने क्रममा एलुमास भन्ने धामी जादुगरले त्यहाँ विभिन्न कुराहरू गर्छ। अनि उसले पाउलले चाहिँ परमेश्वरले उसलाई दिएको अधिकारको प्रयोग गरिकन त्यो दुष्ट आत्मालाई डाँट्छ अनि छुटकारा दिन्छ। हो, त्यो घटनाबाट ऊ चाहिँ पाउल भयो। कुरा बुझ्नुभयो त? यो साउलबाट पाउल हुनुमा थियो। अब साउल चाहिँ यहुदी नाम हो, त्यसको अर्थ तपाईँले देखिहाल्नुभयो। अनि पैँचो मागिएको भन्ने चाहिँ मलाई खुब मन पर्यो क्या। मान्छेको लाइफ पनि एक किसिमले पैँचो मागिएको जस्तै हो, किनभने फर्काउनु पर्छ। अनि हामीलाई मन लागेको बेला फर्काउँछु भन्न पाइँदैन, हाम्रो लाइफ त्यस्तो खालको हो। त्यस कारण यो खण्डहरू पढ्नुहोस् अनि तपाईँलाई बुझ्नलाई सजिलो हुन्छ। हामी अगाडि बढ्दै जाउँ। दिनेश भाइ हुनुहुन्छ होइन? हजुर हजुर, 2 नम्बर पढिदिनुहोस्। चाँडै पढिदिनु होला, बाइबल नपल्टाउनु भए हुन्छ है त। करिब जनवरी 1 सन् 33 वा 36 को बीचतिर दमस्कसको बाटोमा येशू प्रभुसँग जन्मका भेट भएर विश्वास गरेको मानिन्छ। प्रेरित 9 को 1-26 सम्म। पावलको दमस्कस 3 विवरण मध्ये 9 र 22 का मिल्दा जुल्दा छन् भने 26 को भने केही फरक छ। किन होला? यो उहाँसँगको व्यक्तिगत जमका भेट नै उनी पनि प्रेरित कहलाइएको पर्याप्त आधार बन्यो।
ल अब 2 नम्बर अलिकति हुँदा 1 नम्बरमा पनि थुप्रै इन्फर्मेसनहरू छ र 2 नम्बर पनि अत्यन्तै महत्त्वपूर्ण छ। अनि उनले प्रभुलाई भेटेको कहिले त भन्दा विद्वानहरूले धेरै जानकारीहरूको खोजमेल गरेर उनीहरूले तिथिमिति पत्ता लगाउने क्रममा धेरै रिसर्चहरू गरे। जनवरीको 1 तारिक रे सन् 33, कसैले 33 भनेको छ, कसैले 36 भनेको छ। त्यसकारणले मैले दुवै राखिदिएको छु यहाँ। अनि उति बेलाको अहिलेको दमस्कसको नाम चाहिँ उति बेला डेमास्किस थियो र त्यसलाई अब यो रोमी अनि ल्याटिन हुँदै अङ्ग्रेजीमा आउँदा यो ल्याटिनमा चाहिँ डेमास्किस भयो, पछि अङ्ग्रेजीमा आइपुग्दा दमास्कस भयो। ल अब प्रभुसँगको जम्का भेट चाहिँ थुप्रै अर्थ लाग्छ। एउटा कुरा मैले तपाईलाई अघि नै जानकारी गराइसकेँ। र दोस्रो अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ के हो त भने उसको प्रभु येशू ख्रीष्टको दमस्कस जाने बाटोमा जुन जम्का भेट भयो, त्यो जम्का भेटकै आधारमा पावललाई प्रेरित भनिएको हो। र बुझ्नुभयो, यो ठुलो कुरा हो। यदि त्यस प्रकारले पावलले परमेश्वरलाई नभेटेको भएदेखि पावललाई प्रेरित भनिँदैन थियो। त्यसकारण यो घटना हामीहरूको लागि पनि पावलको लागि पनि धेरै महत्त्वपूर्ण छ। अब अर्को एउटा जानकारी, अनि उनले दमस्कसको बाटोमा प्रभुलाई भेटेको कुरा चाहिँ प्रेरितको पुस्तकमा 3 ठाउँमा उल्लेख गरेको छ, 9, 22 र 26 अध्यायहरूमा। अब यहाँ तपाईले अलिकति तुलनात्मक रूपमा अध्ययन गर्नुपर्ने, यहाँ 1 नम्बरमा पनि कारण तपाईहरुले छलफल गर्नुहोस्, अनि 2 नम्बरमा पनि किन होला। यो 9 र 22 मा चाहिँ उसको विवरण मिल्छ, 26 मा चाहिँ अलिकति फरक छ। किन हो? अब यो किन भन्ने प्रश्नको जवाफ चाहिँ तपाईहरुले पढ्नुपर्छ है, किनभने सबै कुरा यहाँ बताइराख्न सम्भव कुनै हालतमा पनि छैन। र तपाईले 9, 22 एकैचोटि पढ्नुहोस् सरासरी, अनि 26 पनि पढ्नुहोस्। अनि 9, 22 मा के कस्ता विवरण प्रस्तुत गरेको छ पावलले र 26 मा के कस्तो विवरण प्रस्तुत गरेको छ, त्यसको बीचमा भिन्नता पत्ता लगाउनुहोस्, पहिलो काम। अनि दोस्रो काम चाहिँ अनि तिनै खण्डहरू पढेर तपाईले के पत्ता लगाउनु पर्यो भने किन पावलले फरक गरेको होला 9, 22 मा र 26 मा। 9, 22 एउटा ब्लक भयो, 26 बेग्लै भयो। त्यसकारण यी दुईको बीचमा पावलले आफ्नो प्रभुसँग भएको भेटको बारेमा किन फरक पारेर कुरा गरेको, यो चाहिँ तपाईले तुलनात्मक अध्ययन गरेर पत्ता लगाउनु पर्छ। अनि यसपछिको क्लासहरुमा तपाईसँग म सोध्छु, त्यसकारणले अध्ययन गरेर आफूलाई तयार पारिराख्नलाई प्रयास गर्नुहोस्। अनि यो घटना चाहिँ पावलको लाइफमा मात्र नभइकन मण्डलीको लागि र मण्डलीको इतिहासको लागि र वर्तमान मण्डलीको सेवकाईको लागि पनि महत्त्वपूर्ण छ। ल अब फेरि अर्को समस्या आयो, नेक्स्ट नै आएन फेरि। ल एकैछिन धैर्य धारण गर्नुहोस् है त, म फेरि स्क्रिन शेयर गरेर गर्दै म अगाडि बढ्छु है त। के भयो यहाँ फेरि? ल अब अर्को कुरा, हामीले प्रेरितको कुरा यहाँनिर गर्यौं। तपाईले राम्रोसँग आफ्नो स्क्रिनमा हेर्नु होला है त। हामीले प्रेरितको कुरा गर्यौं। अब प्रेरित भनेको को हो? तपाईको त्यो जिज्ञासा हुन सक्छ, कसलाई भन्छ प्रेरित भनेर? यो टाइटल कसलाई दिइन्छ त? को हुन् त प्रेरित? हो, यसकारण यो सन्दर्भमा तपाईले दुईवटा कुरा बुझ्नुपर्छ। पहिला कुरा, उति बेलाका मौलिक ओरिजिनल प्रेरित चाहिँ कसलाई भनिन्छ, यो कुरा तपाईले बुझ्नुपर्छ, जसको बारेमा अहिले म तपाईलाई छोटो जानकारी गराउँछु। अनि अर्को कुरा चाहिँ वर्तमान प्रेरित कसलाई भनिन्छ, 12 चेलाहरू पछि चाहिँ कसलाई प्रेरित भनिन्छ भन्न मिल्छ, भन्न सकिन्छ। तपाईले यो कुरा निर्धारण गर्नको लागि, बुझ्नको लागि अहिले तपाईले प्रेरितसँग हुनुपर्ने योग्यताको बारेमा अध्ययन गर्नु भएपछि, सुन्नु भएपछि बुझ्नु हुनेछ। ल अब के रे, हाम्रो मीना चौधरी हुनुहुन्छ कि हुनुहुन्न? मदन
ए उहाँको जानुभयो, उहाँको क्लास छ, जानुभयो। ल ठिक छ हाम्रो अब कसले पञ्चबाबु छ? प्रिस्किला मात्र छैन छ, जस्तो लाग्यो। प्रिस्किला छ, बुवालाई छोरी छ। ल ल मदन बाबु मर्कुस 3 को 14-15 पढ्दिउँ। तिमीले छ बनाएको। अनि यो मर्कुस 3 को 14 स्वयं प्रभु यीशु ख्रीष्ट बोल्नु भएको कुरा छ यहाँनिर। स्वयं प्रभु यीशु ख्रीष्टले जे गर्नुभयो त्यो कुरा यहाँनिर छ। अनि त्यो खण्डबाट चाहिँ यो चाहिँ वर्तमान प्रेरितको कुरा हामी गर्दै छैनौँ। म एकछिनपछि त्यसको बारेमा अहिले तपाईलाई जानकारी गराउँछु। र मौलिक प्रेरितहरू कसलाई भन्छ त भन्ने कुरा चाहिँ बुझ्नु ठुलो छ, मुख्य छ। अनि यो कुरा चाहिँ यो खण्डमा छ, त्यसपछि हामी अरू कुरातिर लाग्छौँ। ल पढौँ। मर्कुस 3:14-15 यस्तो लेखेको छ, आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो र तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। धन्यवाद। मेरो कम्प्युटरले खोइ यो मैले नजानेको हो कि नेक्स्ट हुँदै भएन। ल अब यहाँनिर तपाईहरुलाई म यो फेरि उ गरेर फेरि शेयर गर्दै अगाडि बढ्दै जान्छु। अनि यहाँनिर 3वटा योग्यताको बारेमा लेखिएको छ। 3वटा योग्यताको बारेमा लेखिएको छ। अनि त्यो 3वटा योग्यता म सरासरी तपाईहरुको अगाडि राख्दै छु है त। यो हामीले पढिसक्यौं। अनि यहाँनिर हाइलाइट गरिएको हेर्नुस् है त, 3 फरक फरक कुराहरू छन्। उहाँले चाहनु भएका पहिलो कुरा तिनीहरू उहाँ आए, दोस्रो कुरा आफूसँग रहन र प्रचार गर्न पठाउनलाई हो। यी 3वटा चाहिँ मौलिक ओरिजिनल प्रेरितहरू प्रेरित बन्नको लागि चाहिने योग्यताहरू हुन्। यो चाहिँ प्रभु यीशु ख्रीष्ट आफैले बताउनु भएको, भन्नु भएको, उहाँले गर्नु भएको काम हो। अब हामी हाम्रो भाषामा राख्छौं। पहिलो योग्यता के हो त? पहिलो योग्यता के हो? अब हामी त्यसको बारेमा पढ्छौं। ल सुन्नुहोस् है त, तपाईले आफ्नो स्क्रिनमा पनि ध्यान दिएर हेर्नुहोस्। प्रेरित बन्नको लागि मौलिक प्रेरितको कुरा गर्दैछौँ है, भ्रम नपर्नुहोस्। वर्तमान प्रेरितहरूको बारेमा हामी कुरा गर्दै छैनौं, एकछिनपछि कुरा गर्छौं। अहिले मौलिक ओरिजिनल प्रेरितहरू प्रेरित को थिए र उनीहरूलाई किन प्रेरित बनिए र उति बेलाको प्रेरितहरूसँग के कस्तो योग्यता प्रभुले देख्नु भएको, प्रभुले राख्नु भएको, तोक्नु भएको थियो, त्यो कुराहरूलाई हामी हेर्दै छौं। पहिलो कुरा, प्रभु यीशुसँग सधैँ, राम्रोसँग यो शब्द केलाएर बुझ्नुहोस्, प्रभु यीशुसँग सधैँ शारीरिक, आत्मिक, मानसिक, बौद्धिक, भावनात्मक र अथवा सर्वाङ्गीन रूपमा अत्यन्तै नजिक रहेर जिउने। सुन्नुहोस् है त, बुझ्नुहोस् राम्ररी। प्रभु यीशुसँग आफ्नो जीवनको सर्वाङ्गीन क्षेत्र, धार्मिक क्षेत्र मात्र होइन भन्न खोजेको यो सर्वाङ्गीन क्षेत्र चाहिँ परमेश्वरसँग नजिक रहेर जिउने, उहाँसँग नियमित र अनुशासित रूपमा दोहोरो कुराकानी र भेट गरिरहने आदि। नजिक रहेर जिउने भनेपछि हुन त भेट गरिरहने भन्न पर्दैन, तर अहिले मैले चाहिँ यो यहाँनिर राखेको कारण चाहिँ प्रार्थना र वचन पढाइको लागि हो। त्यसकारणले भेट, शारीरिक रूपमा भेट भएको मौलिक प्रेरित बन्न लागि प्रभु यीशुसँग शारीरिक रूपमा भेट गर्नु भएको हुनुपर्छ र एकचोटि भेटेर मात्रै हुँदैन। प्रभुसँगै जिउने, बस्ने, हिँड्ने, खाने शारीरिक रूपमै है त। अनि दोस्रो योग्यता, राम्रोसँग हेर्नुहोस् है त, दोस्रो योग्यता प्रेरित, मौलिक प्रेरितहरूमा हुनुपर्ने चाहिँ उहाँद्वारा उहाँको सेवा, विशेष गरी सुसमाचार। उहाँको सेवा भन्नाले के हो त भन्दा सुसमाचार, मण्डली स्थापना र अगुवा सेवकहरू निर्माणको निम्ति अराइएको। अघि नै तपाईले मर्कुसमा पढ्नुभयो पठाइएको भनेर। अनि अराइएको, पठाइएको वा खटाइएको आज्ञाकारी सेवकलाई चाहिँ प्रेरित भन्छ। अराइएको छ, खटाइएको छ, पठाइएको छ, हुन्छ भन्छ तर जान्दैन भने ऊ प्रेरित होइन। त्यसकारण ऊ प्रेरित बन्नको लागि सुसमाचार प्रचार, मण्डली स्थापना र अगुवा सेवकहरूको निर्माणको निम्ति आफ्नो जीवनलाई सुम्पिनु पर्छ प्रेरित बन्नका लागि।
अनि उति बेलाका 12 प्रेरितहरूले यति नै काम गरे, सुसमाचार, मण्डली स्थापना र आफ्नो सेकपछिको अरू सेवकहरूको निर्माण उनीहरूले थुप्रै गरे। अनि यसैको लागि उनीहरू पठाइएका थिए, खटाइएका थिए, हराइएका थिए। त्यसकारण मौलिक प्रेरितहरूमा हुनुपर्ने तेस्रो योग्यता चाहिँ यही हो। अब दोस्रो योग्यता चाहिँ यही हो। अब तेस्रो योग्यता हाम्रो सृष्टिले एकचोटि राम्रोसँग पढिदिउँ त, यहाँ मलाई स्क्रिनले अलिक ब्लक गरिरहेछ। ख्रीष्ट प्रभुको काम अधिकार साथ गर्ने, सुसमाचार शिक्षा दिने, वचन प्रचार, शक्ति चिन्ह, आश्चर्य कर्महरूका लागि अधिकार साथ प्रार्थना गर्ने। धन्यवाद। अब तेस्रो योग्यता मौलिक प्रेरितहरूसँग के हुनु, उनीहरूले के गरेको हुनुपर्छ त भन्दा ख्रीष्ट प्रभुको काम अधिकार साथ उनले गर्न पर्छ है त। साइड जब बनाएर पनि होइन, अनि चाहेको बेला, मन पराएको बेला, फुर्सद भएको बेला गर्ने भनेर पनि होइन, तर उसले अधिकार साथ उसले के गर्छ अरे, मौलिक प्रेरितहरूले सुसमाचार प्रचार गर्थे, शिक्षा दिन्थे, भिडको बिचमा, मानिसहरूको बिचमा वचन प्रचार गर्थे, शक्ति चिन्ह अनि आश्चर्य कर्महरूमा पनि उनीहरू परमेश्वरद्वारा परिचालित थिए। त्यसकारण अधिकार साथ यी कामहरू उनीहरूले गर्थे। कुरा बुझ्नु, उनीहरूद्वारा यी कामहरू हुन्थे हो। यी तीनवटा भएकाहरूलाई चाहिँ प्रेरित भनिन्छ अनि पावलसँग यी तीनै योग्यताहरू छन्। अब वर्तमान, यहाँ फेरि अर्को समस्या। अब वर्तमान प्रेरितहरू कसलाई भन्छ त भन्दाखेरि, अब तपाईँ हामीले बुझ्नुपर्ने अर्को कुरा चाहिँ के हो त, यही सन्दर्भलाई जोडेर भने वर्तमान प्रेरित नै हुन् जसले अहिले सुसमाचार प्रचार गर्छ, मण्डली स्थापना गर्छ। र यो मण्डली स्थापना भन्ने कुरा चाहिँ कस्तो हो भने, जसले मण्डली स्थापना गर्छ त्यो मान्छे प्रेरित हो भने त्यही चर्चमै पास्टर भएर बस्दैन। अहिलेको लागि चाहिँ हामीले बुझ्नुपर्ने कुरा यो, त्यही चर्चमा चाहिँ पास्टर भएर बस्दैन। किनभने गोठालो हुनु भनेको चाहिँ के हो त भन्दा एकै ठाउँमा स्टेसनरी हुनु हो, एकै ठाउँमा अड्केर बस्नु हो। तर प्रेरित चाहिँ विभिन्न ठाउँमा गएर मण्डली प्रचार मण्डली स्थापना गर्दै जिम्मा लाउँदै, मण्डली स्थापना गर्दै जिम्मा लाउँदै, मण्डली स्थापना गर्दै जिम्मा लाउँदै, अनि मण्डली कसरी चलाउने, मण्डली सञ्चालनको, मण्डली व्यवस्थापनको, मण्डलीको उद्देश्यको कार्यान्वयन कसरी हुने, मण्डलीको प्रशासन कसरी चलाउने, त्यो सबै कुरा सिकाउँदै उसले परमेश्वरको राज्यको सेवाकालाई अगाडि बढाउँछ। अनि प्रार्थनाद्वारा हुनुपर्छ। यो चाहिँ वर्तमान प्रेरितहरूमा हुनुपर्ने कुरा हो। अब पावलको बारेमा अर्को जानकारी यहाँनिर हामी हेर्ने छौँ। अनि यहाँनिर म सबैलाई देखिरहेको छुइनँ, देख्न मिल्दैन, त्यस कारणले म आफै नै पढ्दैछु, ध्यान दिएर सुन्नु होला। अनि हाम्रो रबिना छ होइन त? रबिना छैन जस्तो छु गुरुबा। ए ढिला भयो। ल प्रेरितको 20को 3 र 34 पढिदिनु। पहिला म यो खण्ड पढ्छु, अनि मैले पढिसकेपछि तिमीले यो वचनको खण्ड पढिदिनु ल रबिना। ल पावलको बारेमा सुन्नुहोस् है त, ऊ कसरी हुर्केको थियो त, उसको पृष्ठभूमि सानो छँदादेखिको राम्रोसँग सुन्नुहोस्। अनि हामीहरूको आत्मिक जीवनको उमेर चाहिँ पावलको शारीरिक उमेरसँग दाँजेर अब हामी अगाडि बढ्नको लागि यसबाट चुनौती लिउँ। तेस्रो नम्बरमा उनलाई यहुदी धर्मशास्त्र मिस्ना अनुसार हुर्काइएको थियो। उसका आमा बाउले उनीहरूको यहुदी धर्म परम्परा अनुसार हुर्काएका थिए। अनि त्यो कसरी गरेको थियो त भन्दाखेरि 5 वर्षदेखि नै पावल उति बेला त साउल थियो होइन, अब चिन्न सजिलोको लागि पावल 5 वर्षदेखि धर्मशास्त्र पढाइ सुरु गरे। अचम्मको कुरा हेर्नुहोस् त, कसरी हुर्काएछन् आमा बाउले। 5 वर्षदेखि धर्मशास्त्र पढाइ उसलाई पढ्न सिकायो। अनि 10 वर्षमा मिस्ना भन्ने यो यहुदी धर्मशास्त्र हो, यो व्यवस्थाका कुराहरू, धर्मविधि परम्परा लेखिएका कुरा मिस्ना पढ्यो। 10 वर्षमा त्यत्रो धर्मशास्त्र पढ्न सक्ने भयो। अनि 13 वर्षमा धर्मविधिहरू पालन गर्न सिके।
अचम्मको कुरा। अनि 15 वर्षमा तालमुडको अध्ययन गरे। कुरा बुझ्नुभयो? तालमुड भन्ने पुरानो नियमको यो के अरे यो भविष्यवक्ताहरू अनि भजन सङ्ग्रह आदि आदि पुस्तकहरूको समूह। अनि त्यसपछि यो पुरानो नियमलाई ग्रिक भाषामा उल्टा गरेको संस्करणलाई चाहिँ सेप्टुअजिन्ट भन्छ। अनि त्यो सेप्टुअजिन्ट बाइबललाई राम्रोसँग अध्ययनका लागि तात्कालिन उति बेलाको प्रचलित ग्रिक भाषामा पनि उसलाई राम्रो दखल थियो। यो उमेरमै अचम्मको कुरा, एकदम तीक्ष्ण बुद्धि भएको मान्छे, के अरे एकदम के भन्ने एक्स्ट्राअर्डिनरी एक्सेप्सनल मान्छे थियो ऊ, है त। अनि 16 वर्षमा धर्मशास्त्रका प्राध्यापक अथवा रब्बी यरुसलेमका गमलिएलको शरणमा 4 वर्षसम्म अध्ययन गर्न पठाइए। ऊ गएको होइन, उसको आमा बाउले पठाएको उसलाई। पुरा बुझ्नुभयो? 20 वर्षसम्म, 16 वर्षदेखि 20 वर्षसम्म उति बेलाको अत्यन्तै प्रख्यात, उति बेलाको नियम विधि कर्मकाण्डको प्राध्यापक विद्वान पण्डित गमलिएलको चरणमा 4 वर्षसम्म अध्ययन गरेको। पुरा बुझ्नुभयो? अनि यति बेला नै उनले पाल बुन्ने व्यवसाय पनि सिकेको। यो गमलिएलसँग 4 वर्ष बस्दाखेरि पाल बुन्न पनि यति बेला सिकेको हुनुपर्छ भन्ने पनि विद्वानहरूको अड्कल छ। रबिना सुनेन कि क्या हो रबिनाले? इन्टरनेट भएर पढौँ प्रेरितको 20 को 3 र 34। प्रेरित 20 को 3 र 34 यहाँ यस्तो लेखिएको छ। त्यहाँ तिनले 3 महिना बिताए। यिनी सिरियातर्फ जहाजद्वारा यात्रा गर्न लाग्दा यहुदीहरूले तिनको विरुद्धमा षड्यन्त्र गरेका हुनाले पावलले माकेडोनिया भएरै फर्कने निश्चय गरे। 34 तपाईहरू आफै जान्नुहुन्छ कि मेरा यिनै हातले मेरो आफ्नै र मेरा साथमा भएकाहरूको आवश्यकतालाई पूरा गरेका छन्। ल धन्यवाद। अब यहाँनिर चाहिँ उसले पूर्णकालीन परमेश्वरको सेवा गर्यो, तर ऊ आफ्नै खाना लाउनको लागि यात्रा खर्च र आफू सँगसँगै हिँड्ने साथीहरूको यात्रा खर्च पनि ऊ आफै कमाउँथ्यो भन्ने कुरा चाहिँ हो यहाँ। ल अब 4 नम्बरमा पाउलको बारेमा जनवरी 1 सन् 33 अथवा 36 कै दिन परमेश्वरद्वारा हननिया मार्फत जुन दिनमा प्रभु येशूसँग उसको जम्का भेट भएको थियो बाटोमा, दमस्कस जाने बाटोमा, त्यही दिनमा हननिया मार्फत पाउलको सम्पूर्ण जीवनको मिसन र भविष्यका बारेमा आएको प्रकाश चाहिँ यो खण्डहरूमा छ। तपाईले राम्रोसँग पढ्नुहोस्। हननिया मार्फत। अब यहाँनिर अचम्मको कुरा के छ भनेदेखि कुरा गर्दै गयो भने लामो होला। अब एकदम ठुल्ठुलो कुरा यहाँनिर छ। परमेश्वरले पाउलको सम्पूर्ण भविष्यको जीवनको मिसन र मिसनको बारेमा र उसको सेवकाईको बारेमा हननियालाई पठाएर हननिया मार्फत परमेश्वर किन पाउलसँग बोल्नुभयो? यो चाहिँ बडा गहकिलो प्रश्न हो। किन? अब तपाईँ हामीले यो कुरालाई राम्रोसँग अध्ययन गर्यौं भने ठुल्ठुला हामीलाई नयाँ नयाँ प्रकाशहरू मिल्छ। त्यो चाहिँ के हुन सक्छ त भनेदेखि ऊ प्रभुलाई दमस्कस जाने बाटोमा भेट्नु अघि अथवा त्यो भेट्न दमस्कस किन गएको भन्दा तपाईलाई थाहा छ, यरुसलेममा भएको विश्वासीहरू मण्डली सबैलाई हाँसनास गर्न, पक्रिन, मार्न, उसलाई आधिकारिक पुर्जी लिनको लागि, सिफारिस लिनको लागि ऊ गएको थियो। त्यसकारणले त्यति बेलाका मण्डलीका विश्वासीहरू साउल भनेर नाम सुन्ने बित्तिकै नै थरथरी हुन्थे। किनभने 7 अध्यायको अन्ततिर तपाईले पढ्नुभयो भने यो स्टिफनसको हत्यामा उसले स्टिफनसलाई ढुङ्गाले हिर्काउने मान्छेहरूको लुगा कुर्दिने मान्छे थियो। ऊ साउल त्यति बेला लुगा कुर्दिने मान्छे भनेपछि उसको सहमति थियो त्यो हत्यामा। त्यसकारण उसको नाम सुन्ने बित्तिकै सबै मान्छे डराउँथे, छुरछुरु हुन्थे।
त्यसकारण परमेश्वरले हननियालाई चलाउनु भयो र अनि उसले हननियाबाट परमेश्वरको योजनालाई साउलले बुझ्यो। त्यसपछि हननियाले उसलाई बिस्तारै अगाडि बढाउँदै लग्यो र त्यसपछि हननियाले त्यति बेलाको चर्चका मान्छेहरूलाई अब यो मान्छे यस्तो है भनेर उसले रेकमेन्ड गर्यो, सिफारिस गर्यो। म साक्षी छु, मसँग उसको बारेमा परमेश्वर बोल्नुभयो र मैले उसलाई गएर बताएँ र उसले त्यही अनुसार अहिले गर्दैछ, त्यसकारण उदेखि नडराउनु भनेर दोस्रो व्यक्ति साक्षीको रूपमा खडा गर्नको निम्ति उसको पक्षमा बोलेर प्रमाणित गर्नको निम्ति परमेश्वरले हननियालाई तयार गर्नुभयो। चौथो कुरा। पाँचौं कुरा पाउलको बारेमा लो मदन बाबु पढ्दिम त। प्रभुलाई व्यक्तिगत रूपमा भेटेको केही समयपछि करिब सन् 34 देखि 36 सम्म अरबको एकान्तवासमा 3 वर्ष प्रभुसँग व्यक्तिगत समय बिताए। तत्पश्चात दमस्कसतिरै सुसमाचारको मिसनको सेवाका लागि गए। ल अब यो गलातीको यो खण्ड चाहिँ तपाईले पढ्नुहोस् अनि सजिलो हुन्छ। अब यहाँको महत्त्वपूर्ण कुरा चाहिँ उसले प्रभुलाई भेटेपछि, ऊ कन्भिन्स भएपछि, ऊ परिवर्तन भएपछि चाहिँ ऊ कहाँ गयो त भन्दा अचम्मको कुरा, चर्चमा बसेर चर्चका अगुवाहरूको अधीनमा रहेर अथवा कुनै तालिम लिने ठाउँमा गएर तालिम लिन गएर ऊ चाहिँ कहाँ गयो त भन्दा तपाईँ अचम्म मान्नुहुन्छ, अरबतिर गएको कुरा यहाँ लेखिएको छ। कुरा बुझ्नुभयो? अरबतिर अथवा यो मरुभूमितिर, एक्लासको ठाउँ, एकान्तवासको ठाउँ, अनि 1-2 दिन होइन, फेरि टुरिस्टको रूपमा घुम्न गएको होइन, रूपमा समय बिताउन परमेश्वरबाट उसको लागि, भविष्यका लागि परमेश्वरको मनमा भएका सबै योजना, शिक्षाहरू, अगुवाईहरू, प्रकाशहरू बुझ्नको लागि, परमेश्वरबाट सुन्नको लागि ऊ एकान्तवासको समय बिताउन अरबतिर लागेको थियो 3 वर्ष। जब अचम्मको कुरा यहाँ अर्को के छ भने जब एकान्तवासको समयबाट फर्क्यो ऊ चुप लाएर बसेन। कहाँ गयो? दमस्कसतिर गयो। हेर्नुहोस् त, अब यो दमस्कसतिरको उसको यात्रा अघिल्लो यात्रा मार्नलाई सिफारिस लिनलाई भएको थियो, तर यो यात्रा चाहिँ अब दमस्कसमा सुसमाचार प्रचार गर्नलाई हो। देख्नुभयो कस्तो अचम्मको काम यहाँ हुँदैछ। सुसमाचार प्रचार गर्नलाई परमेश्वरको राज्यको विस्तारको लागि हो। अब यस प्रकारले उसलाई परमेश्वरले तयार पार्नुभयो। अब हामी पनि त्यही प्रकारले अगाडि बढ्नुपर्ने आवश्यकता छ। ल 6 नम्बर, अहिलेसम्म नपढ्नु भएका अरू कसैले चाँडै पढिदिइहाल्नुहोस् त। अनि यो किन भन्ने प्रश्न 2टा छ, त्यसको जवाब पनि खोज्दै गर्नु होला। ल पढ्नुहोस् कसैले। सन् 26 पढौं सनम। तिर दमस्कसबाट फर्केर यरुशलेम गएर प्रेरितहरू पत्रुस र याकुबसँग केही समय बिताए। गलाती 1:18-19। किन? यसपछि सन् 37 को अन्ततिर उनका सहकर्मीहरूले उनलाई घर पठाइए। प्रेरित 9:30। किन? ल यो मलाई तपाईहरुले सोच्नुहोस्, दमस्कसबाट फर्केर यरुशलेम गएर ऊ दमस्कस गएको कुरा हामीले गर्यौं। अब दमस्कसबाट कहाँ गयो त भन्दा यरुशलेम गयो। यरुशलेम किन गयो? अरबबाट आएर दमस्कस गयो। दमस्कस किन गयो हामीले हेर्यौं। अब दमस्कसमा केही समय बिताएपछि कहाँ गयो? यरुशलेम गयो। यरुशलेम किन गयो? आफूभन्दा अग्रज प्रेरितहरूसँग भेट्न, समय बिताउन, सिक्न, तालिम लिन गएको हो। पत्रुस र याकुब यरुशलेमको मण्डलीका खम्बाहरू हुन्। पत्रुस र याकुब एल्डरहरू, उनीहरू सबभन्दा मुख्य अगुवाहरू थिए। संसारको पहिलो मण्डलीका उनीहरूको चरणमा बसेर, पहिला गमलिएलको चरणमा बसेर व्यवस्था सिक्यो, अध्ययन गर्यो 4 वर्ष। र अब यहाँ चाहिँ भेट्यो अनि त्यसपछि अरबमा गयो
अनि त्यसपछि दमस्कसमा गएर सेवा गर्यो। अब उसलाई महसुस भयो मैले सिक्न पर्छ। अब प्रभुद्वारा चुनिएका छानिएका अभिषेक पाएका प्रभुका अभिषिक्त चेलाहरूबाट प्रेरितहरूबाट मैले सिक्न पर्छ भनेर गयो। पत्रुस र याकुबसँग रहेर बस्न सिक्नको लागि गयो। यो कुरा तपाईँ गलातीमा पाउनु। किन? ल भन्नुहोस्, ल तपाईँहरू कसैले भन्नुहोस् किन उसले किन यसो गरेको? सबै चुपचाप। प्रभुबाट डोर्याइएको व्यक्ति भएर प्रभुबाट डोर्याइएको व्यक्ति भएर यरुसलेममा गएको अनि यो प्रभुका चेलाहरूलाई भेटेको त्यही कारणले हो। ल अरूहरू पनि बोल्नुहोस् है, चुपचाप नबस्नुहोस्। किनभने पौलले चाहिँ आफू पनि सिकेर अरूलाई सिकाउन चाहन्थ्यो, किनभने ऊ चाहिँ यो धर्मशास्त्रबाट हुर्की के पहिला सतावट गर्थ्यो उसले, तर आफूले पनि सिकाउनको लागि चाहिँ मैले सिक्नुपर्छ भन्ने थाहा भएर होला। धन्यवाद। अरू हाम्रो पास्टरहरू एल्डरहरू बोल्नुहोस्। फेरि क्वेसन यसरी भन्नु न। ऊ दमस्कसमा प्रचार गरिसकेपछि यरुसलेममा पत्रुस र याकुबसँग भेटाउन गयो। किन? ऊ त धेरै पढेको विद्वान मान्छे हो। व्यवस्था उसले जति कसैले पढाएको थिएन र प्रभुसँग भेट भयो। 3 वर्ष अरबको मरुभूमिमा प्रभुसँग समय बितायो। अब दमस्कस जस्तो एकदमै नाम प्रचलित सहरमा गएर प्रचार गर्यो। त्यसपछि ऊ पत्रुस र याकुबसँग समय बिताउन गयो। किन? हजुर, यो म अलिकति भनौँ, यो पावल चाहिँ प्रेरित हो। प्रेरित भनेको एक ठाउँमा मण्डली स्थापना गरेर ऊ फेरि अर्को ठाउँमा पनि मण्डली स्थापना गर्न जानुपर्ने व्यक्ति। यसकारण उसले अब उसको सङ्गी साथीहरू, चेलाहरू, अरू प्रेरितहरू, पत्रुस, याकुब, उनीहरूलाई प्रभुमा आफू जस्तै हुर्काएर, बढाएर, बनाएर मण्डली स्थापना गर्न सिकाउनको लागि उनीहरूसँग विशेष समय बिताएको हो। त्यस कारणले गर्दाखेरि उसले अब समय बितायो भनेर भन्नु पर्यो। सिकाउनको लागि कि सिक्नको लागि? सिकाउनको लागि हो। सिकाउनको लागि। अब यसमा अरूलाई सिकाउँदाखेरि आफैले पनि सिकिन्छ, त्यो त अब भन्नै पर्यो। सिक्न सिकाउन दुवै होला। हजुर, दिनेश भाइ के भन्दै हुनुहुन्थ्यो? आफू पहिला सिकेर चाहिँ अरूलाई पनि सिकाउनको लागि गएको होला भन्नु खोजेँ। हजुर, अरू पनि बोल्नुहोस् भाइ बहिनीहरू। सिक्न सिकाउन दुवैको लागि होला। ल धन्यवाद कर्ण भाइ। ल अरू पनि बोल्नुहोस्। समानताको लागि पनि होला। अब पढे लेखेका अथवा नपढे लेखेका परमेश्वरको राज्य सबै समान छन् भनेर पनि होला। केदार भाइ हो। हजुर, धन्यवाद। अरू पनि बोल्नुहोस्। किन किन यो यहाँनिर ठुलो कुरा छ। पत्रुस र याकुब कहाँ गएको होइन? हजुर, त्यही उहाँ तपाईँले नै भन्नुभएको थियो अघि न, त्यतिको समयमा पत्रुस र याकुब एल्डरको धेरै नै महत्त्वपूर्ण एल्डरको रूपमा हुनुहुन्थ्यो। अनि त्यो सिक्नको लागि नै जस्तो लाग्यो, सिक्नको लागि। धन्यवाद दिपेन बाबु। अरू नानीहरू? मेरो विचारमा चाहिँ उसले कुनै ईश्वरको प्रकाश पाएको थियो होला यरुसलेम के फेरि फर्किने बारेमा। गलाती 2:1 लेखिरहेको जस्तै ईश्वरीय प्रकाश पाए अनुसार म गएँ भनेर लेखिरहेछ गलाती 2:3 त्यो बेग्लै हो। त्यो बेग्लै यरुसलेमको यात्रा हो। त्यो यो यरुसलेमको यात्रा बेग्लै हो। ल मदन बाबु, हामी कति बजीसम्म जान्छौँ? बिचमै रोक्नु पर्ला जस्तो देखियो। 7:40 भयो। अब
10-15 मिनटसम्ममा भ्याउनुहुन्छ कि के गुरुबा? होइन, जहाँसम्म भ्याइन्छ रोक्ने अनि नेक्स्टमा त्यहीँबाट पिकअप गर्ने। ए हुन्छ। ल मलाई यो त्यसरी इन्टरेक्सन गर्न धेरै आवश्यक छ क्या बाउ। यो सरस्वती भन्यो, भन्नेले भन्यो, सुन्नेले सुन्यो मात्रै गर्दा त्यति फ्रुटफुल हुँदैन। ल अब सुन्नुहोस् है, यहाँको एउटा थुप्रै कुराहरू छन्। त्यसमध्ये प्रमुख कुरा चाहिँ के हो, किन ऊ त्यत्रो विद्वान मान्छे भइकन पनि अब प्रभुसँग दमस्कसको बाटोमा जम्का भेट भएर पनि अनि अब शिक्षा दीक्षाको कुरोमा त अब उपल्लो दर्जाकै मान्छे भइगयो। अरबमा 3 वर्षसम्म प्रभुसँग व्यक्तिगत समय एकान्तवासमा बितायो। अनि दमस्कस जस्तो एकदमै उच्च स्तरीय शिक्षा दीक्षा विद्याको केन्द्रमा गएर प्रचार गर्यो। अनि त्यसपछि उसलाई महसुस भयो। कुरा बुझ्नु? अब तपाईहरुले बुझ्नुहोस्, सुन्नुहोस्, मैले पनि सिक्नुपर्ने, बुझ्नुपर्ने, हजुरहरू सबै सहभागीहरू जो जति हुनुहुन्छ हामी सबैले सिक्नुपर्ने। हामीसँग कोरा ज्ञान भएर मात्रै पुग्दैन, हामीलाई सल्लाह दिने मान्छेहरू चाहिन्छ। अंग्रेजीमा मेन्टोर भन्छ। कुरा बुझ्नुभयो? हो, हामीसँग नलेज होला, पढाइको कोरा ज्ञान होला, सिकेको होला, उहाँलाई उसलाई फलानाले भन्दा मलाई थाहा छ भन्ने होला। तर परमेश्वरका सेवकहरूको सुरक्षा चाहिँ आफूभन्दा अग्रजहरूबाट पनि हुनपर्छ। काम गर्दै गइसकेपछि उसले यो व्यवहारिक कुराको अनुभव गर्यो, म माथि कोही हुनपर्छ। म कसैको अधमा अधीनमा बसेर व्यवहारिक रूपमा व्यवहारिक शिक्षाको लागि ऊ गएको हो। प्रभु बुझ्नुभयो? किनभने पत्रुस याकुब चाहिँ प्रभुसँग 3.5 वर्षसम्म समय बिताएका मान्छेहरू हुन् र पहिलो मण्डलीका मुख्य अगुवाहरू हुन्। त्यसकारणले उनीहरूको चरणमा बसेर उनीहरूलाई मेन्टोर बनाएर र उनीहरूको अधीनमा बसेर व्यवहारिक कुरा सिक्नको लागि ऊ त्यसरी गएको हो, उनीहरूबाट सिक्नको लागि। त्यसकारण हामीले पनि यही कुरालाई बुझ्नुपर्छ। हामी सेवा गर्नेहरू चाहे जतिसुकै ठुलो सानो हैसियतको किन नहौं, अथवा सानो जिम्मेवारी लिएका या ठुलो जिम्मेवारी लिएकाहरू जोसुकै किन नहौं, तपाईमाथि तपाईको आत्मिक जीवन, तपाईले गरिराख्नु भएको सेवाको कामको सुरक्षाको लागि तपाईमाथि कोही न कोही पक्कै पनि हुनुपर्छ, तपाईले राख्नुपर्छ। र तपाईले जे जति गरिराख्नु भएको छ सेवाको काम आफ्नो आफ्नो मण्डलीमा, त्यो सेवाको कामको सर्वेसर्वा तपाई नहुनुहोस्। तपाईको लागि यो ठुलो पिटफल हुन्छ। र पावलले यो कुरा बुझेको कारणले गर्दाखेरि नै कर्ण भाइ तपाईले वो म्युट गरिदिनुहोस्। ल त्यसकारणले त्यो कारणले यो व्यवहारिक, अत्यन्तै व्यवहारिक कुरा है त। अनि त्यसपछि सनको 37 को अन्ततिर चाहिँ उनका सहकर्मीहरूले कता पठाइदिए रे, फेरि घर पठाइदिए। अचम्मको कुरा, त्यत्रो ठुल्ठुलो काम गरिसकेपछि उसलाई कहाँ पठाइदियो रे? घर पठाइदिए। किन? अब व्यवहारिक पक्षलाई तपाईले विचार गर्नुपर्छ है त, व्यवहारिक पक्षलाई विचार गर्नुपर्छ। ल यो कुराहरू अत्यन्तै व्यवहारिक कुराहरू छन्। हामी अगाडि बढ्दै जाउँ। मदन बाबु मलाई बीचमा रोक्नु है। अब 7औं कुरा उसको पावलको लाइफको सम्बन्धमा अत्यन्त छोटकरी रूपमा हामी हेर्दैछौँ। करिब सन् 41 र 43 बीचमा बर्नबासले साउललाई सिरियाको एन्टिओखको मण्डलीमा ल्याएर परिचय गराए। देखो पत्रुस याकुबसँग यरुशलेममा। अब बर्नबासले उसलाई कहाँ लगेर परिचय गरायो? एन्टिओखको मण्डलीमा। अब सुन्नुहोस्, पत्रुस र याकुबले नेतृत्व गरिराखेको मण्डलीमा यहुदी बाहुल्य, एन्टिओखको मण्डलीमा अन्य जातिहरू, गैर यहुदीहरू बाहुल्य। अनि यो पावल साउलको बारेमा एन्टिओखियामा पनि धेरै नै ऊ यस्तो खालको मान्छे हो, पहिला यस्तो त्यस्तो गर्ने मान्छे हो भन्ने कुरा त्यहाँ थियो। त्यसकारण बर्नबास, जसको यो शब्दको अर्थ नै उत्साह,
इन्करेज गर्ने र उसले चाहिँ एन्टिओकियामा लगेर सिफारिस गर्यो, यो हाम्रो प्रभुमा भाइ हो, यो पहिला यस्तो थियो र अहिले यसरी समर्पित भएर प्रभुको सेवामा लागिराखेको छ, त्यसकारण हामीले पनि उसलाई साथ दिउँ, सहयोग गरौँ, उत्साह दिउँ, उसलाई हुर्काउँ, सबल बनाऊ भनेर बर्नबासले उसलाई एन्टिओकियाको मण्डलीमा लगेर परिचय गराउन लग्यो। अनि तपाईँ 13 अध्याय पढ्नुहोस्। अनि एन्टिओकियाको मण्डलीले पछि के गर्यो तपाईँ त्यहाँनिर देख्नुहुन्छ है त। 13 अध्याय पढ्नुहोस्। अनि 11 को 25 लो कसैले पढिदिनुहोस् त। अब सायद मेरो विचारमा हामी यतैतिर रोक्नु पर्छ जस्तो लाग्यो। 11 को 25 मा यस्तो लेखिएको छ, तब साउललाई खोज्न बारनबास टार्ससमा गए। ल अब किन त भन्दा किनभने हननिया, यो पत्रुस, याकोब, बर्नबास एउटै मण्डलीका मान्छेहरू उनीहरू र अनि त्यो यरुशलेमको मण्डलीले एन्टिओकियामा अनि बिस्तारै बिस्तारै पश्चिमतिर यो वर्तमान टर्कीतिर जसलाई एफिसस फिलिपी भन्छ त्यो ठाउँतिर मण्डली स्थापना हुँदै हुँदै गइराखेको थियो। अब परमेश्वरको सेवाको कामको नेतृत्व गर्ने कुरा चाहिँ त्यो खुबी यो दान दर्शन चाहिँ पावललाई दिइएको छ भन्ने कुरा हननिया र बर्नबासले राम्ररी बुझेको थियो। त्यसकारण उनीहरूले नेतृत्व गर्न भन्दा पनि यी हननिया र बर्नबासले के गरेछ भन्दा दर्शन, जिम्मेवारी, दान खुबी यो सावललाई दिइएको छ, पावललाई दिइएको छ। त्यसकारण हामी मिलेर उसलाई निर्माण गरौँ, हुर्काउँ, बढाउँ र उसले यो अभियानको नेतृत्व गर्छ भनेर उनीहरूले बुझे। हेर्नुहोस् त, पाको मण्डलीको अगुवापनको बुझाइ चाहिँ यस्तो हुन्छ है त। र खोज्दै हुर्काउँदै अगाडि बढाउँदै लैजाने। ल के गरौँ, यतै रोकौँ कि यो 8 नम्बर पढौँ? यो लास्ट गरौँ होला गुरुबा, त्यसो भए 8 नम्बर। ल बाबु आफै पढिदिनु। सन् 44 मा अगाबस अगमवक्ताले पवित्र आत्माको प्रेरणाबाट यरुशलेममा अनिकाल पर्ने अगमबानी गरेकाले सावलले एन्टिओकियाको मण्डलीमा अनिकालको चपेटामा परेको यरुशलेमको मण्डलीको लागि भेटी सङ्कलन गरी पठाए। उनको यो प्रयासबाट हामीले के सिक्न पर्छ? ल यो प्रश्न अब भर्खरै प्रभुको सेवाको काममा अगाडि बढ्दैछ, तर यहाँ उनले कस्तो के गर्यो? अब यो मितिलाई पनि तपाईले मितिको आधारमा पनि 36 देखि 37 याकुब र पत्रुसको अधीनमा बसेर व्यवहारिक कुरा, मण्डलीको नेतृत्व, सेवकाईको व्यवहारिक ज्ञान, बुद्धि आदि आदि रणनीति सिक्न गयो। यसमा के रे बर्नबासले एन्टिओकियाको अन्य जाति मण्डलीमा उसलाई परिचय गरायो। अनि 44 मा त उसले पत्रुस र याकुबले नेतृत्व गरेको मण्डली त्यो यरुशलेममा अनिकाल परेको हुनाले यो क्लाउडियस भन्ने रोमी शासकको पालामा भएको घटना हो है यो। अनि उसले चाहिँ अरू मण्डलीहरूबाट भेटी सङ्कलन गरेर अनिकालको चपेटामा परेको सबैभन्दा पहिलो आमा मण्डलीलाई आर्थिक सहयोगको सङ्कलन गरेर पठायो। अब यसबाट तपाईँ अनि मैले के सिक्न पर्छ? प्रश्न चाहिँ आजको लागि अन्तिम प्रश्न यही हो। पावलले त्यस्तो गर्यो, ऊ हुर्किँदैछ, भर्खरै हुर्किँदैछ, सिक्दैछ, नेतृत्व गर्दैछ। तर उसले यहाँनिर एक मण्डलीको दुःखलाई बुझेर अर्को मण्डलीमा उत्साह प्रेरणा दिएर अर्को मण्डली दुःख परेको मण्डलीलाई सहायता जुटाउन सिकायो, प्रेरणा दियो, सङ्कलन गर्यो, ल्याएर दियो। त्यसकारण हामी तपाईहरूले पनि यही प्रकारको सेवकाईको नेतृत्व गर्दै पावलको पाइलालाई पछ्याएर सिक्दै हामी पनि परमेश्वरको राज्यको सेवाको कामलाई अगाडि बढाउँदै लैजाउँ। समय धेरै गयो, माफ गर्नु होला। अब बाँकी खण्ड चाहिँ हामी अर्को यो 8 नम्बरसम्म सकियो। 9 देखि उता चाहिँ हामी अर्को आइतबार गर्नेछौँ।
अनि हजुरहरूलाई मेरो नम्र निवेदन चाहिँ तपाईहरू सबैले मदनसँग सम्पर्क गर्नुहोस् र उसले तपाईलाई यो स्लाइडहरू पठाउँछ अनि यो स्लाइडमा भए बमोजिमका बाइबलका खण्डहरू सबै तपाईले पढ्नुहोस् अनि यहाँ प्रश्नहरू ठाउँमा छ ती प्रश्नहरूको जवाफ चाहिँ आफै खोज्नुहोस्। यो काम जब तपाईँ गर्नुहुन्छ बल्ल यो खालको अध्ययनले तपाईलाई साँच्चै फाइदा पुग्छ। तर एकछिन सुन्नको लागि मात्र बस्दिनु भयो र आफै चाहिँ अग्रसर हुनु भएन, आफैले खनजोत गर्नु भएन भने चाहिँ यो कथा मात्रै हुन्छ, खासै फाइदा चाहिँ पुग्दैन। त्यसकारणले गर्दाखेरि तपाईले चाहिँ मदन बाबुसँग सम्पर्क गर्नुहोस् र यो ठुल्ठुला कुराहरूलाई अत्यन्तै छोटकरी रूपमा मैले जानकारी मात्र गराएँ भन्नुपर्छ र बाँकी कुरा तपाईँ आफै अगाडि बढ्नुहोस्। हुन्छ, धन्यवाद। अब बाँकी हाम्रो होस्टहरूलाई धन्यवाद। जय मसिह है त।